खै कहाँ कुन आलोचना भयो मलाई चाहिँ थाहा छैन, हामी प्रहरीलाई थाहा छैन। घटनाहरू भइराखेका छन् तर त्यसको सफल अनुसन्धान पनि भइरहेको छ। एउटा खुङ्खार अपराधी धेरै समाजमा भयत्रा सिर्जना गरेको मान्छेलाई पक्राउ गर्दा त प्रहरीले नियन्त्रणमा लिइसकेपछि कुनै पनि किसिमको टर्चर दिँदैन भनेदेखि उहाँलाई टर्चर दियो भनेर तपाईँ विश्वास गर्नुहुन्छ? पक्राउ गर्ने क्रममा उहाँ घाइते हुनसक्छ, पक्राउ गर्ने क्रममा उहाँहरूको पक्षधरहरूले प्रहरीमाथि आक्रमण गरेको छ, छजना प्रहरी घाइते भएको छन्। कुनै पनि हालतमा मैले भनिहालेँ, कुनै पनि हालतमा कसैलाई नियन्त्रणमा लिएर कस्टडीमा राखेर कुटपिट गर्ने भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ। यो विषयमा हामीलाई आधिकारिक कम्प्लेन पऱ्यो भने वास्तविकता के हो भनेर हामीले छानबिन सुरु गर्छौँ। प्रहरी जनताको लागि काम गर्ने हो, जसको लागि काम गर्ने हो उहाँहरू नै असन्तुष्ट हुनुभयो भने हामी पनि असफल हुन्छौँ। प्रहरीको तर्फबाट के कमी कमजोरी रह्यो र यहाँहरूको तर्फबाट के हामीले सहयोगको अपेक्षा गर्छौँ त्यो विषयमा समीक्षा गरौँ, कुरा गरौँ। र एउटा आरोप प्रत्यारोप भन्दा पनि एउटा राज्यको सशक्त निकाय सुरक्षा निकायलाई राम्रो बनाउने कुरामा र हामीले दिने सर्भिस डेलिभरीलाई राम्रो बनाउने कुरामा एउटा निष्कर्ष निकालौँ। हाम्रो मूल्याङ्कन त के हो भने सिरिजमा हुनुपर्छ, इभेन्टमा होइन, समग्रमा हुनुपर्छ। एउटा इभेन्टलाई लिएर शङ्का गर्ने, अविश्वास गर्ने, असफल भयो भन्ने प्रवृत्तिले कसैलाई पनि फाइदा गर्दैन। तर मैले पनि फेरि भोलि सुरक्षाको खोजी गर्दा यही नेपाल परिसँग खोजी गर्नुपर्छ। त यो नेपाल परिलाई आलोचित मात्रै गरेर, उसलाई सपोर्ट नगरेर, यसलाई अविश्वास मात्रै गरेर अनि भोलि यो कमजोर भएर यसले काम गर्न नसक्ने अवस्था भयो, यो माथि अविश्वास सिर्जना भयो, यसले कामै गर्न सकेन, अब विकल्प भन्नु सुरक्षाको विकल्प के हुनसक्छ? सर यहाँलाई स्वागत छ पिएनपी खबर .com। धन्यवाद। अहिले विशेष गरेर पछिल्लो समय एकदमै आपराधिक घटनाहरूले बढोत्तरी पाइरहेको छ, जनमानसमा पनि जनस्तरबाट पनि अलिकति सुरक्षाको प्रत्याभूति नभएको हो कि भनेर पनि प्रहरी सङ्गठनको आलोचना हुन थालेको छ नि, किन यो आपराधिक घटनाहरूले चाहिँ पछिल्लो समय एकदमै प्रशय पाइरहेका हुन्? खै कहाँ कुन आलोचना भयो मलाई चाहिँ थाहा छैन, हामी प्रहरीलाई थाहा छैन। घटनाहरू भइराखेका छन् तर त्यसको सफल अनुसन्धान पनि भइरहेको छ। अब एउटा सुन्ने घटनाको समाजको परिकल्पना गर्न सक्ने अवस्था अहिले हाम्रो नेपाली परिवेश र अहिलेको परिस्थितिमा त्यो कल्पना सम्भव छैन। तर भइरहेका घटनाहरूको सफलतापूर्वक नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ र पीडकहरूलाई कानुनको दायरामा ल्याउन सफल भइरहेको छ। अहिले पछिल्लो समय जसरी गणतन्त्र दिवस जेठ 15 गते सुर्खेतमा एउटा किसिमको घटना भयो, सामाजिक अभियन्ता ज्ञानेन्द्र साईलाई प्रहरीले गिरफ्तार गरिसकेपछि निर्मम यातना दिएर कुटपिट गरिएको भनिएको छ, यो घटनाको बारेमा अलिकति जानकारी? उहाँ त सामाजिक अभियन्ता, सबैले रेस्पेक्ट गरेको, सम्मान गरेको, मुलुकको लागि काम गरेको मान्छे। एउटा खुङ्खार अपराधी धेरै समाजमा भयत्रा सिर्जना गरेको मान्छेलाई पक्राउ गर्दा त प्रहरीले नियन्त्रणमा लिइसकेपछि कुनै पनि किसिमको टर्चर दिँदैन भनेदेखि उहाँलाई टर्चर दियो भनेर तपाईँ विश्वास गर्नुहुन्छ? एकदम जसरी त्यहाँ भिडियो पनि एक दुईवटा भिडियो पनि सार्वजनिक भयो, त्यसमा प्रहरीले चाहिँ उहाँलाई लछर पछार गरेको अनि साथसाथै पछि यहाँ उपचारमा काठमाडौँ ल्याइसकेपछि उहाँको जिउभरि निर्लामै निर्लाम बसेको र खुट्टाको औँलाको नङ पनि भाँचिएको भन्नुभएको छ नि त उहाँले, त्यसै त भन्नुभएन होला? पक्राउ गर्ने क्रममा उहाँ घाइते हुनसक्छ। तपाईँले अहिले पनि विभिन्न तपाईँले राजनीतिक दलहरूको कार्यक्रम काहीँ हुँदा पनि काहीँ प्रहरी र त्यहाँ कार्यक्रममा केही झडप भयो भनेदेखि कति मान्छेहरू घाइते पनि हुन्छन्, त्यस्तो अवस्था हुन्छ। पक्राउ गर्ने क्रममा उहाँहरूको पक्षधरहरूले प्रहरीमाथि आक्रमण गरेको छ, छजना प्रहरी घाइते भएको छन्। नियन्त्रण लिने क्रममा निश्चय नै अब दौडधुप र मासबाट नियन्त्रण लिने क्रममा त्यहाँ जे भयो भयो होला, केही घटनाहरू हुनसक्छ भनेर सानातिना यस्ता घाइते हुने कुराहरू हुनसक्छ। तर नियन्त्रणमा लिइसकेपछि त्यो प्रहरीबाट कहिले पनि कुनै पनि हालतमा मैले भनिहालेँ कुनै पनि हालतमा कसैलाई नियन्त्रणमा लिएर कस्टडीमा राखेर कुटपिट गर्ने भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, त्यो सम्भव पनि छैन। तपाईँले हेर्नुहोस् न, धेरै प्रकारका अपराधीहरू, गम्भीर प्रकृतिका अपराधमा संलग्नहरूलाई पनि नियन्त्रणमा लिएपछि प्रहरीले ससम्मान उसले पाउने सबै सुविधाका साथ कस्टडीमा राखेको हुन्छ। यो विषयमा छानबिन सुरु भएको छैन? अब तपाईँको यो विषयमा हामीलाई आधिकारिक कम्प्लेन पऱ्यो भने वास्तविकता के हो भनेर हामीले छानबिन सुरु गर्छौँ।
अहिले विशेष गरेर यही घटनालाई लिएर चाहिँ नागरिक समाजका विभिन्न अगुवाहरू बुद्धिजीवीहरू चाहिँ लागिरहनु भएको छ, विरोधमा पनि लागिरहनु भएको छ र एक किसिमले प्रहरी सङ्गठन अलिकति पछिल्लो समय चाहिँ विवादित बनेको भनेर पनि हिजो एउटा कार्यक्रम भयो त्यसमा पनि भनिएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? अब प्रहरी सङ्गठनले विवादित हुने गरेर कुनै पनि काम गर्दैन। किन गर्दैन भने प्रहरी जनताको लागि काम गर्ने हो, जसको लागि काम गर्ने हो उहाँहरू नै असन्तुष्ट हुनुभयो भने हामी पनि असफल हुन्छौँ। त्यसैले उहाँहरूको बिचमा प्रहरी विवादित बन्ने गरी कुनै पनि काम गर्दैन र यो काहीँ कुनै विवादमा छ प्रहरीलाई कसैले भनेको छ भने के कुरामा विवादमा पर्यो प्रहरी त्यो कुरा क्लियर हुनु पर्यो र हामीसँगै बसेर सँगै बसौँ, एकै ठाउँ बसौँ, प्रहरी तपाईँहरूको लागि काम गर्दैछ र यहाँहरूले हामीसँग एउटा राम्रो सुरक्षाको अपेक्षा गरेको छ, त्यहाँ प्रहरीको तर्फबाट के कमी कमजोरी रह्यो र यहाँहरूको तर्फबाट के हामीले सहयोगको अपेक्षा गर्छौँ त्यो विषयमा समीक्षा गरौँ, कुरा गरौँ र एउटा आरोप प्रत्यारोप भन्दा पनि एउटा राज्यको सशक्त निकाय सुरक्षा निकायलाई राम्रो बनाउने कुरामा र हामीले दिने सर्भिस डेलिभरीलाई राम्रो बनाउने कुरामा एउटा निष्कर्ष निकालौँ। प्रहरी आफै पनि अनुशासनको सिद्धान्तमा एकदमै अगाडि भएर कर्तव्यनिष्ठ रूपमा लागिरहेको सन्दर्भमा यही विभिन्न घटनाहरू घटिरहेका छन्, पछिल्लो समय विभिन्न हत्याकाण्डहरू पनि भइरहेका छन्, अपराधीहरू चाहिँ जनताको अपेक्षा के छ भन्दाखेरि चाँडै अपराधीहरू कानुनी कठघारामा आउन् भन्दा त्यो पनि अलिकति ढिलासुस्ती भएको हो कि भन्ने पनि छ तपाईँको। हेर्नुहोस्, सबै कुराको अपेक्षा गर्दाखेर त्यो चिज जे चिजको अपेक्षा गरिन्छ त्यो रिजल्ट दिने साधन स्रोतको पनि मूल्याङ्कन गर्नु जरुरी हुन्छ। हामीसँग जे अहिले उपलब्ध साधन स्रोत जनशक्ति र लगानी जे छ त्यसको हिसाबमा प्रहरीले अपेक्षित रूपमा छिटोभन्दा छिटो नतिजा दिन सकेका छ, जति समय लाग्नुपर्ने हो त्योभन्दा अझ बढी कम समयमा, हामीले सामान्यतया लाग्नु पर्ने सम्मको समयभन्दा बढी चाहिँ कम समयमा उपलब्धिहरू दिएका छौँ। अब तपाईँहरूले नारा लिनुभएको छ कि प्रहरी वर्दीका नागरिक हुन् र नागरिक बिना वर्दीका प्रहरी हुन् भनेर नारा लिइरहँदा प्रहरी एक नागरिक भएको हैसियतले नागरिकले नागरिकमाथि दमन भएका विभिन्न घटनाहरूलाई पनि नकार्न सकिँदैन नि सर। अब तपाईँलाई तपाईँले भनेको जस्तै कुरा हामीले पनि रियलाइज गरेर त्यही मूल मन्त्रमा हिँडेरै अहिले हामीले कम्युनिटी पुलिसिङ जुन पहिले चलाइराखेको थियौँ, जुन कम्युनिटी पुलिसिङको योजनाहरूमा चलिरहेको थियो त्योभन्दा सुधारेर अहिले समुदाय प्रहरी साझेदारी कार्यक्रम भन्ने यही गत कार्तिकदेखि सुरुवात गरेका छौँ। त यो कार्यक्रम किन सुरुवात गऱ्यौँ भन्दाखेरि तपाईँले भनेको जस्तै सुरक्षा भन्ने कुरा साझा विषय हो, यो सुरक्षा निकायको मात्रै विषय होइन र सुरक्षा प्राप्त गर्नुपर्ने नागरिकको मात्रै विषय पनि होइन, यो सुरक्षा प्रत्याभूति गर्नुपर्ने नेपाल प्रहरी अहिले फ्रन्ट फे लाइनमा हाम्रो र सुरक्षा प्राप्त गर्ने नारीहरूको साझा विषय हो। त्यसैले यो साझा विषयमा साझा ढङ्गले हातेमालो गरेर गयौँ भनेदेखि हामीमा भएका सबै प्रकारको कमी कमजोरी आरोप प्रत्यारोप सबै कुराहरू अन्त्य हुन्छन् र एक अर्कोलाई विश्वास गर्ने वातावरण सिर्जना हुन्छन् र अपराध र अपराधी विरुद्ध लड्नलाई एउटा शक्ति प्राप्त हुन्छ भनेर हामीले यो कार्यक्रम अहिले ल्याएका छौँ र यो कार्यक्रम ल्याएपछि ठुलो परिवर्तन पनि भइरहेको छ। विश्वासको सङ्कट चाहिँ किन भइरहेको छ? अब विश्वासको सङ्कट हामी नेपालीहरूको एउटा स्वभाव के भयो भनेदेखि आलोचनामा रमाउने, नम्बर एक। नम्बर दुई, अर्को के भने ठुल्ठुलो धेरै धेरै उपलब्धिहरू को लेखाजोखा हुँदैन यहाँ। हामीले पनि यहाँ दिनमा चाहिँ 50 केस घटेका छन् भने 49 केसमा 48 केस समाधान गरेका छौँ, 49 केस समाधान गरेका छौँ, एक केस समाधान भएन भने त्यसको टिकाटी पनि गरिन्छ। हाम्रो मूल्याङ्कन त के हो भने सिरिजमा हुनुपर्छ, इभेन्टमा होइन, समग्रमा हुनुपर्छ। एउटा इभेन्टलाई लिएर शङ्का गर्ने, अविश्वास गर्ने, असफल भयो भन्ने प्रवृत्तिले कसैलाई पनि फाइदा गर्दैन, त्यो सबैको लागि घातक हुन्छ। अन्ततको त तपाईँ हामी भोलि म पनि यो वर्दी छोडेर नागरिक समाजमा पुग्छु तर मैले पनि फेरि भोलि सुरक्षाको खोजी गर्दा यही नेपाल प्रहरीसँग खोजी गर्नुपर्छ। त यो नेपाल प्रहरीलाई आलोचित मात्रै गरेर, उसलाई सपोर्ट नगरेर, यसलाई अविश्वास मात्रै गरेर अनि भोलि यो कमजोर भएर यसले काम गर्न नसक्ने अवस्था भयो, यो माथि अविश्वास सिर्जना, यसले कामै गर्न सकेन, अब विकल्प भन्नु सुरक्षाको विकल्प के हुनसक्छ? त्यसैले यसलाई सपोर्ट गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो, यो हाम्रो भन्ने सोच्नु पऱ्यो हामीले, नागरिकले।
हामी त सबैको साझा हौँ र हामी आम नागरिकको लागि काम गरिरहेका छौँ। हामीसँग कुनै पनि पहिले नै अकुपाइड हाम्रो एउटा चाहिँ तपाईँको यो चिज गर्छु यो चिज गर्दिनँ भन्ने हिसाबको अकुपाइड माइन्ड त कहीँ पनि छैन। हामी सबैको लागि साझा बनेर र सुरक्षाको विषयमा सबैलाई एकदमै उनीहरूको जीवधनको सुरक्षा गर्ने कुरामा उनीहरूको हक अधिकार सुरक्षा गर्ने कुरामा हामी अहरात दत्तचित्त भएर काम गरिराखेका हुन्छौँ गर्छौँ। यिनीहरू साइजीको विषयमा अलिकति कुरा गर्दा साइबर क्राइमको मुद्दा चाहिँ कसरी अगाडि? साइबर क्राइमको मुद्दा अहिले तपाईँलाई सुर्खेतमा परेको हो। त्यो साइबर क्राइमको मुद्दा नेपाल राज्यभरि काठमाडौँ जिल्लाले मात्रै हेर्ने भएको हुनाले अहिले यो काठमाडौँ परिसर काठमाडौँले यो मुद्दाको अनुसन्धान गरिरहेको छ। अब अन्तिम चरणमा छौँ हामी, अन्तिममा अब जसरी समाजमा घटनाहरू त विभिन्न किसिमका घटनाहरू घटि नै रहेका हुन्छन्, यो अपराधी घटनाले समाजमा पहिलो समय प्रशय पाइरहेको छ, यसलाई निर्मूल पार्नको लागि नियन्त्रण गर्नको लागि चाहिँ प्रहरी सङ्गठन अब कस्तो भूमिकामा प्रस्तुत हुन्छ? अब प्रशय पाइरहेको छ भन्ने कुरा म मान्दिनँ। प्रशय कसले दिएको छ र अपराधी क्रियाकलापलाई कसैले प्रशय दिँदैन र यो जुन घटना घटिरहेछ यसमा आगामी दिनमा प्रहरी अझै निर्दयपूर्वक कानुन कार्यान्वयन गर्ने कुरामा अझ निर्दयपूर्वक जान्छ। अपराध र अपराधीको विरुद्ध शून्य सहनशीलता रहन्छ, कानुन कार्यान्वयनमा निर्दयताको प्रस्तुति हुन्छ। आम जनतालाई चाहिँ सुरक्षाको प्रत्याभूति कसरी दिलाउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? म आम नागरिकलाई के भन्न चाहन्छु भने नेपाल प्रहरी नेपाली जनताको सुरक्षा गर्ने कुरामा सक्षम छ, सबल छ र समर्थ छ र व्यावसायिक छ, इमान्दार छ, विश्वास गर्न आग्रह गर्छु। धन्यवाद।